नमस्ते तपाईको नाम रोहित सा स्थानीय तहको निर्वाचन नजिकै सँगै सामाजिक सञ्जाल देखि लिएर यत्र तत्र बालेन शाहको आवाजी छ के बालेन शाहले निर्वाचन जित्ला नि त हामीले हामी युवाको विश्वास चाहिँ जित्नु हुन्छ भन्ने छ बालेन शाहले किन जित्नु पर्छ सो लाग्छ कुनै पनि ठाउँलाई डेभलप गर्नलाई एउटा भिजन हैन एउटा मिशन भएर आउनु पर्छ कुनै पनि मान्छे र उसँग एउटा गर्ने अनेस्टी र इन्टिग्रिटी भएको मान्छे चाहिन्छ क्या सो हामीले बालेन शाहको इन्टरभ्यूहरू पहिलेदेखि नै हेर्ने भने चाहिँ उसँग एउटा इन्टिग्रिटी भएको मान्छे छ जो चाहिँ म देशमा समाजमा केही गर्छु भन्ने सोच लिएर आउनु भएको छ नि त त्यो भएर चाहिँ बालेन शाहले जित्नुपर्छ र जित्नुहुन्छ भन्ने विश्वास छ हामीलाई होइन र म चाहिँ एज अ पुस्का वर्ल्डको फाउन्डर होइन मैले एनाउन्स पनि के गरेको छु भन्दाखेरि बालेन शाहले जित्नु भने चाहिँ म एक दिन चाहिँ पानीपुरी हाम्रो कस्टमरहरूलाई फ्रीमा सर्भ गर्छु भन्नु के छ अनि अरूको घोषणा पत्र हेर्दा त विकास निकासकादेखि लिएर विभिन्न कुराहरू त व्यापक छ देखिन्छ उहाँको पनि देखिन्छ के चाहिँ परिवर्तन गर्नुहोला त उहाँले निर्वाचन जितेपछि यस्तो हो खासमा भनेको तपाईँले कुनै पनि कुरा गफ गर्नुहुन्छ कि साँच्चै गर्छु भनेर आउनु भएको छ भन्ने छ होइन हामीले पुरानो पार्टी काङ्ग्रेस पनि हेऱ्यौँ हेऱ्यौँ एमाले पनि हेऱ्यौँ र अरू पार्टीहरू पनि हेऱ्यौँ सो उहाँ चाहिँ के गर्नुहुन्छ भन्दाखेरि चुनावको टाइममा आउनुहुन्छ सबैलाई नमस्कार गर्नुहुन्छ सबैलाई हल्का इज्जत दिनुहुन्छ बट चुनाव सकेपछि उहाँहरूलाई देख्न पनि पाइँदैन भेट्न पनि पाइँदैन क्या तर बालेन शाहले चाहिँ तपाईँलाई हाम्रो समस्या के छ त काठमाडौँमा हामीलाई धेरै ठुलो कुरा चाहिएको छैन नि त काठमाडौँमा हामीलाई फोहोरको व्यवस्थापन चाहिएको छ होइन तपाईँलाई पानीको व्यवस्थापन चाहिएको छ होइन हामीलाई अलिकति म्यानेज वेले हामीलाई लगिन सकेता पुग्छ नि त हो त्यो जुन जुन प्रब्लम छ त्यसमा चाहिँ बालेनजीको फोकस्ड भएको कारणले हामी चाहिँ बालेनजीले जित्नुहुन्छ र बालेनलाई सबले सपोर्ट गर्नुभएको छ जस्तो अहिलेको सेलिब्रिटीहरूले हामी जस्तो युवाहरूले होइन र बुढापाकाहरूले पनि जुन हाम्रो अलिक म्याच्योर्ड मान्छेहरू हुन्छ उहाँहरूले पनि अब चाहिँ बालेनलाई जिताउनुपर्छ भन्ने छ त्यो कारणले चाहिँ बालेनले जित्नुहुन्छ जस्तो लाग्छ हस् समय र विचारको लागि धन्यवाद तपाईँको नाम स्थानीय तहको निर्वाचन नजिकैसँगै यति बेला सामाजिक सञ्जालदेखि लिएर यत्र तत्र बालेन शाहको आवाजी छ के लाग्छ तपाईँले बालेन शाहले निर्वाचन जित्ला नि त किन चाहिँ जित्नुहुन्न जस्तो लाग्छ तपाईँलाई किनभने उहाँलाई सपोर्ट चाहिँ एकदमै धेरै नै छ होइन सोसियल मिडियामा पनि धेरै नै सपोर्ट गर्नुहुन्छ अब म पनि गर्छु सपोर्ट तर धेरै जस्तो के जति सपोर्ट गर्ने छ नि सबै युथहरू छ नि त अनि हामी जस्तो भोटिङ कार्डै छैन अनि कति त हामीभन्दा सानो यसको छ जस्तो भोटिङ कार्ड छैन अनि धेरै चाहिँ हाम्रो यो काठमाडौँभन्दा बाहिरको धेरै छ अनि त्यही भएर जहाँसम्म मलाई लाग्दैन यदि तपाईँको विचारमा बालेन शाहले चाहिँ निर्वाचन जिते के परिवर्तन गर्नुहुन्थ्यो जस्तो लाग्छ त मलाई उहाँको अब प्लानिङहरू देख्दाखेरि चाहिँ अब गर्नुहुन्छ जस्तो लाग्छ अब उहाँ हामी जस्तै यङ हुनुहुन्छ अनि फेरि एजुकेटेड पनि हुनुहुन्छ अनि आफै इन्जिनियर हुनुहुन्छ त्यही भएर आफै प्लानिङ गरेर अनि के भन्छ अब आफ्नो बजेटहरू सबै राम्रोसँग होइन अब गर्नुहुन्छ हस् समय र विचारको लागि धन्यवाद नमस्ते तपाईँको परिचय दिनु न म निवेश श्रेष्ठ अहिले यति बेला स्थानीय तहको निर्वाचन नजिकैसँगै बालेन शाहको चर्चा परिचर्चा छ के बालेन शाहले जित्ला नि त जित्दा नजित्दा त पछि कुरो त आस त युवा हो उसँग अलिक के भन्छ अब इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे भएकोले टेक्निकल नलेज पनि छ होइन उसको भिजन छ अरू नेता जस्तो गरेर बोली मात्र होइन सायद काम पनि गर्ला भन्ने आश छ उसँग होइन किन जित्नुपर्छ ठ्याक्कै भनिदिनु पर्दा तपाईँले भन्नाले अब काठमाडौँ महानगरपालिकाले कसरी व्यवस्थित गर्न सकिन्छ ठुलो काम भन्दा पनि सानो सानो फोहोर अब प्रशासनिक हुनु न हामीलाई अब स्थानीय सरकार भनेको त हामीलाई विभिन्न कागजपत्र जन्म मृत्यु दर्ता यस्तोहरूकोलाई सहज पारिदियोस् होइन जनताको सामान्य कामहरू यसो बाटोघाटो अब सार्वजनिक यातायातलाई व्यवस्थित गरिदियोस् त्यही हो आश धेरै नै ठुलो आश प्रधानमन्त्रीले जस्तो काम गर्ने आश त होइन सामान्य जनताको जीवनयापनलाई सजिलो पारिदियोस् भन्ने मात्रै हो आश हस् विचारको लागि धन्यवाद नमस्ते तपाईँको नाम मेरो नाम अभिषेक थापा यति बेला स्थानीय तहको निर्वाचन नजिकैसँगै बालेन शाहको चारैतिर वाहवादी छ के बालेन शाहले जित्ला नि त निर्वाचन उहाँले जित्नै पर्छ किनभने उहाँ एउटा हाम्रो युवा नेतृत्व गरेर उठ्नु भएको छ हाम्रो युवाको लागि एकदम एउटा युवा भएर चाहिँ बुझ्नुहुन्छ उहाँले देशमा के भइरहेको छ त्यही भएर हामीले चाहिँ सधैँ अरूलाई हामीलाई प्रण दिइरहेछौँ नि त योपालि चाहिँ हामीले एउटा युवा नेतालाई युवालाई दिनुपर्छ क्या चान्स चाहिँ त्यही भएर उसले केही गरेर देखाउनेछन्
भन्ने मेरो आशा छ। ठ्याक्कै चाहिँ बालेन्साले जितेपछि के गर्लान् त के लाग्छ तपाईँलाई? बालेन्साले जितेपछि बढीमा केही नगरे पनि उनले हाम्रो युवाहरू धेरै प्रायः विदेश गइरहेको छ नि त अहिले, त्यही त प्रब्लम छ नि हाम्रो देशमा, त्यो चाहिँ सुधार्छन् कि भन्ने मेरो आशा छ। अनि के लाग्छ तपाईँको विचारमा, यो सामाजिक सञ्जालका वाले बालेन्साले नै भोट हाल्लान् त मान्छेले? त्यस्तो छैन, अब बालेन्सालाई सपोर्ट गर्ने भनेको युवाहरू नै हुने होइन धेरै जस्तो, तर युवाहरू नै छैन क्या देशमा, अनि त्यही भएर बालेनलाई जित्ने चान्स पनि छ नचान्स पनि छ, तर जित्नु चाहिँ बालेनले पर्ने हो भन्ने मेरो आशा छ। हस् विचार र समयको लागि धन्यवाद। नमस्कार, तपाईँको नाम? मेरो दशी शेर्पा। अनि यति बेला स्थानीय तहको निर्वाचन नजिकैसँगै बालेन शाहको आवाज छ कि बालेन शाहले जित्ला नि त? अवश्य पनि, अब नेपाललाई चाहिँ अब होइन एकदमै लिड गर्ने मान्छे चाहिएको हो, अब नयाँ पुस्ताले नै चाहिँ अब सुरु गर्नुभएको छ, राजनीतिमा लाग्नुभएको छ, खुसी लागेको छ मलाई पनि। बुढापाकाहरूले चाहिँ अब केही हाँक्न सकेन होइन, जति नै गर्छन् अब ठिक छ, म खुसी छु, समर्थन छु, कन्फर्म अब उहाँले एउटा कन्फिडेन्टको साथ भन्नुभएको छ, दर्शकको मनमा मुटुमा बस्नुभएको छ, त्यो एउटा अब आफ्नो प्रतिवेदनहरू प्रस्तुत गर्नुभएको छ जुन हिसाबले, उहाँले चाहिँ अब सपोर्ट छ, मेरो नै समर्थन छ, बालेन्साले जित्नुहुन्छ होला तपाईँ पनि, अवश्य सपोर्ट नै छौँ नयाँ पुस्तालाई, अहिलेको यो नेपाललाई चाहिँ अब किनकि परिवर्तन खाँचो छ होइन, देशलाई चाहिँ अब विकासतिर लैजानु पर्ने छ, धेरै नै अब फोहोरहरू देख्छु होइन, सडकहरू त्यस्तै छ ठाउँ ठाउँमा, विकासको कुरोहरूदेखि लिएर उहाँले धेरै कुराहरू गर्नुभएको छ, समर्थन छ, उहाँले अवश्य जित्नुहुन्छ होला। हप गर्नु ठ्याक्कै भनिदिनु पर्दा बालेन शाहले चाहिँ जितेपछि के गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अब उहाँले जुन जुन बोलेको कुराहरू गर्नुभएको छ, अब त्यत्तिकै अब हावाको भरमा बोलेर त हुँदैन, अवश्य पनि उहाँले अब गर्छु भनेर एउटा अगाडि बढ्नुभएको छ, आगामी दिनमा उहाँले अब जनताको जनताले उहाँलाई जिताउनु भयो भने उहाँले केही अवश्य राम्रो काम गर्नुहुन्छ होला भन्ने आशा छ। हस् विचार र समयको लागि धन्यवाद। हस् धन्यवाद। नमस्ते। नमस्ते। तपाईँको नाम? मेरो नाम प्रशान्त सिन्हा। यति बेला स्थानीय तहको निर्वाचन नजिकैसँगै सामाजिक सञ्जालदेखि यत्र तत्र चाहिँ बालेन शाहको आवाती छ, के बालेन शाहले निर्वाचन जित्ला नि त? नजिते पनि भोट चाहिँ उहाँले धेरै लिनुहुन्छ, उहाँ युवा हुनुहुन्छ, युवाको जोस जाँगरमा चाहिँ उहाँको शैलीहरू यसो बोलिया शैली यताउति हेर्दाखेरि उहाँ चाहिँ राम्रै हुनुहुन्छ जस्तो लाग्छ। तपाईँको विचारमा बालेन शाहले किन जित्नुपर्छ त? किनभने उहाँ एक युवा पनि हो, युवा जोस पनि छ, जाँगर पनि छ, अलिकति भिजन पनि छ जस्तो छ कि, अरू यो केशव स्थापित अलिक पहिलाको पिएल सिंहहरू हुन्छ, उहाँ चाहिँ खालि यो यताउति पुरानै कुराहरू गर्ने, हाम्रो जातको यताउति कुरा गर्ने, त्यतिकै त्यतिकै भयो, उहाँ भयो भने जोस सँगले नयाँ केही आउँछ कि भन्ने चाहिँ हामीले चाहिँ यसो सोच्छौँ। यति बेला समग्र रूपमा हेर्दा युवाहरूले मात्र चाहिँ उहाँवादी गरेको देखिन्छ, अनि सामाजिक सञ्जालमा मात्र चर्चा परेछ थाहा, के त्यही कारणले नै चाहिँ जित्ला नि त, के लाग्छ तपाईँको? होइन, सामाजिक सञ्जालमा मात्र होइन, यहाँतिर यताउति हेर्नु होला, सोध्नु होला, बुझ्नु होला, बुढापाकाहरूलाई, स्थानीयहरूलाई, उहाँले पनि एक चान्स चाहिँ दिने भन्ने चाहिँ कुरा चाहिँ गर्नुभएको छ है, हामीले यसो भेटघाट हुँदा पसल दुध चिया खाँदा यताउति उहाँलाई चाहिँ भोट चाहिँ हाल्नुपर्छ एक चान्स, अरूले चाहिँ सधैँ जिते जितेर पठाइरहेको हो, तर केही गर्नु छैन क्या, जित्ने तर केही गर्नु भएन, यसो गर्छु भने उसो गर्नु भने गर्छु भने, तर बजेट त टन्नै हुन्छ नि काठमाडौँ महानगर, त्यो बजेटलाई त सही सदुपयोग, नयाँ बुद्धि, नयाँ जोस, नयाँ जाँगर भएको चाहिँ हुनुहुन्छ हाम्रो बालेन बालेनजी, अब उहाँले चाहिँ जित्नुभयो भने चाहिँ अलिकति चाहिँ परिवर्तन आउँछ, हुन त हो, एकजना भएर केही हुने त होइन, एउटा मेयर भएर नेपालमा केही हुने त होइन, भए तापनि काठमाडौँको चाहिँ आम जनताले चाहिँ रुचाएका छन् है। हस् समय र विचारको लागि धन्यवाद। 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 नमस्कार। तपाईँको नाम? यति बेला स्थानीय तहको निर्वाचन नजिकैसँगै सामाजिक सञ्जालदेखि लिएर यत्र तत्र चारैतिर बालेन शाहको आवाजीय चर्चा छ, के बालेन शाहले निर्वाचन जित्ला नि त? मलाई लागेसम्म बालेन शाहले निर्वाचन जित्छन् जस्तो लाग्छ। किन जित्छन् त बालेन शाहले निर्वाचन? किनभने उहाँ एउटा पुरानो ऱ्यापर अथवा हाम्रो युवाहरूको मनमा बस्नुभएको ऱ्यापर हो होइन, अनि आजकल नेपाली युवाहरूले धेरै बालेन शाह बालेन शाह भन्नु भएको छ, अब आफ्नो परिवारले नभए पनि बालेन शाहको लागि जिताउनलाई युवाहरूले आवाज उठाउन उठाइरहनु भएको छ, जितेपछि बालेन शाहले के परिवर्तन गर्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई? बालेन शाहले अब काठमाडौँ उपत्यकाको प्रब्लमहरू देखिरहनु भएको छ, त्यही भएर प्रब्लमहरू सबै सल्भ हुन्छ जस्तो लाग्छ, काठमाडौँ उपत्यका जस्तै फोहोरहरू व्यवस्थापन भइरहेको छैन, पानीहरू आइरहेको छैन, त्यही भएर जस्तो लाग्छ। हस् समय र विचारको लागि धन्यवाद।